आजको भिडियोमा चाहिँ हामी डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्सको एडभान्टेजेस र डिसएडभान्टेजेस पढ्नेछौँ र साथसाथै अन्त्यमा चाहिँ कसरी सम्झिने यसको पोइन्ट्सहरू जुन हुन्छन् डाइरेक्ट ट्याक्सको एडभान्टेजेस डिसएडभान्टेज इन्डाइरेक्ट ट्याक्सको एडभान्टेज र डिसएडभान्टेज कसरी सम्झिने भनेर लास्टमा एउटा हामीले पोइन्ट पनि डिस्क्राइब गर्छौँ। सो अन्त्यसम्म रहनु होला। अब डाइरेक्ट ट्याक्स भनेको के हो सबभन्दा पहिला त्यो बुझौँ। द ट्याक्स विच इज डाइरेक्टली इम्पोज्ड अन एन इन्डिभिजुअल अर अ फर्म, जुन चाहिँ एउटा कुनै पनि इन्डिभिजुअललाई अथवा फर्मलाई डाइरेक्टली ट्याक्स लगाइएको हुन्छ भने त्यसलाई भनिन्छ हामीले डाइरेक्ट ट्याक्स। अब अर्को इजी वर्डमा सपोज यो तपाईँको इक्जाममा 1 नम्बरमा सोध्यो भने के डेफिनेसन लेख्ने त भन्दाखेरि द ट्याक्स हुज बर्डन क्यान नट बी सिफ्टेड फ्रम वान पर्सन टु एनदर पर्सन इज कल्ड डाइरेक्ट ट्याक्स। डाइरेक्ट ट्याक्सलाई हामीले एउटा मान्छेमा लगाएको छ अर्को मान्छेमा ट्रान्सफर गर्नै मिल्दैन कि, सो इट क्यान नट बी सिफ्टेड। जस्तै कस्तो हुन्छ त, फर इक्जाम्पल प्रोपर्टी ट्याक्स। यदि प्रोपर्टी ट्याक्स तपाईँले लगाएको छ भने तपाईँले नै गएर तिर्नुपर्छ, अरूले तिर्दै भनेर हुँदैन। इन्कम ट्याक्स, ल्यान्ड ट्याक्स इटिसी, यो भयो के त डाइरेक्ट ट्याक्स। तपाईँको 1 नम्बरमा यसरी आउन सक्छ, बरु वाट आर द इक्जाम्पल्स अफ डाइरेक्ट ट्याक्स भनेर पनि आउन सक्छ है। सो यो ख्याल गरिराख्नु। त्यसो भए इन्डाइरेक्ट ट्याक्स भनेको के हो त भन्दाखेरि द ट्याक्स विच इज इम्पोज्ड अन गुड्स एन्ड सर्भिसेस इज कल्ड इन्डाइरेक्ट ट्याक्स। जुन ट्याक्स गुड्स र सर्भिसेसमा लागेको हुन्छ त्यसलाई हामीले इन्डाइरेक्ट ट्याक्स भन्छौँ। अब यसलाई डेफिनेसनमा कसरी भन्ने, इन्डाइरेक्ट ट्याक्स आर दोज ट्याक्स विच आर इम्पोज्ड अन वान पर्सन बट ही इज नट he is able to. Indirect tax are those tax which are imposed on one person but he is able to shift them partially and or wholly to another person. जस्तो इक्जाम्पल के हुन्छ त इन्डाइरेक्ट ट्याक्सको भन्दाखेरि भ्यालु एडेड ट्याक्स, भ्याट जुन सामानमा लागेको हुन्छ नि सामानमा, हो त्यसलाई भनिन्छ हामीले भ्याट। अर्को कस्टम ड्युटी, एक्साइज ड्युटी पनि इन्डाइरेक्ट ट्याक्सको इक्जाम्पल हुन्। र अब लागौँ वाट आर द एडभान्टेजेस अफ डाइरेक्ट ट्याक्स। डाइरेक्ट ट्याक्सको एडभान्टेजेस के छ त, नम्बर 1 मा छ इलास्टिसिटी। अब इलास्टिसिटी भनेको तन्किने के, इलास्टिक हुन्छ नि जुन तन्किन्छ होइन, त्यसलाई खुम्चाउन पनि मिल्छ तन्काउन पनि मिल्छ, हो त्यस्तै। द गभर्मेन्ट क्यान इन्क्रिज अर डिक्रिज द रेट अफ डाइरेक्ट ट्याक्स एज पर द रिक्वायरमेन्ट अफ रेभिन्यू, सो इट इज फ्लेक्सिबल अथवा इलास्टिक। इलास्टिक र फ्लेक्सिबल भनेको सेम नै हो है, यसलाई घटाउन बढाउन मिल्छ भनेको। अब हेर्नुहोस् त डाइरेक्ट ट्याक्स हो होइन, सपोज अहिले इन्कम ट्याक्स कुनै स्ल्याबमा 20% राखिदिएको छ भने अर्को वर्ष 18% राखिदिएर अथवा अर्को पटक 25% राखिदिएर घटाउन बढाउन पायो नि त गभर्मेन्टले। सो आफूलाई कति कमाउनु छ, गभर्मेन्टलाई रिभेन्यू कति चाहिएको छ, त्यही अनुसारको डाइरेक्ट ट्याक्सलाई घटाउन र बढाउन पनि सक्छ, त्यसैले यो इलास्टिक भयो। नम्बर 2 मा रहेको छ सर्टिनिटी। सर्टिनिटी भनेको अब यो तपाईँले ल्याङ्ग्वेज पढेपछि थाहा हुन्छ। इन इन्डाइरेक्ट ट्याक्स द ट्याक्स पेयर इज सर्टेन अबाउट वेन and how much tax will be paid. On the other hand, the tax authorities are also certain on how much revenue is to collect from the tax. भनेको तपाईँलाई थाहा छ कि छैन त, अब तपाईँले इन्कम ट्याक्स कहाँ गएर तिर्नुपर्छ, कति तिर्नुपर्छ, कहिले तिर्नुपर्छ भन्ने सबै कुरो थाहा छ नि तपाईँलाई, हो। जसलाई डाइरेक्ट ट्याक्स लागेको हुन्छ त्यो मान्छे सबैलाई थाहा हुन्छ कि कहिले कहाँ गएर कति तिर्नुपर्छ भनेर। अन दि अदर ह्यान्ड अझै ट्याक्स अथोरिटीलाई पनि थाहा हुन्छ है, डाइरेक्ट ट्याक्सबाट अब हामीले कति रेभेन्यू पाउँछौँ भनेर ट्याक्स अथोरिटीलाई पनि थाहा हुन्छ। सो दिस इज सर्टेनिटी। अब अर्को छ इकोनोमी। इकोनोमी भनेको के हो भन्दाखेरि अब गभर्मेन्टलाई केही गर्नै परेन कि, टाइम पनि सेभ हुन्छ, कस्ट पनि लाग्दैन। हेर्नु त गभर्मेन्टले केही खर्चै गर्न पर्दैन, एउटा अफिस सेटअप अलरेडी हुन्छ, न मान्छे उठेर गएर घरमा उठाउनु पर्छ होइन। सो यसले टाइम पनि सेभ गर्यो, किनभने जनता आफै आएर तिर्ने हो नि त, यो त गभर्मेन्टलाई त केही गाह्रो भएन नि त। सो इट इज इकोनोमी, इट सेभ्स मनी टाइम अफ द गभर्मेन्ट। फर इक्जाम्पल तपाईँको स्यालेरीबाट सिधै त्यहीबाट काटिन्छ नि, हो कि नै त। इन्कम ट्याक्स इज डिडक्टेड रेगुलरली फ्रम मन्थली स्यालेरी अफ इन्कमर अथवा इम्प्लोइज। र 4 नम्बरमा फाइदा रहेको छ प्रोग्रेसिभ। प्रोग्रेसिभ भनेको के हो भन्दाखेरि यदि तपाईँको इन्कम हाइगर छ भने तपाईँको ट्याक्स पनि हाइगर हुन्छ, यदि तपाईँको ट्याक्स लोवर छ भने तपाईँको इन्कम पनि लोवर छ भने तपाईँको ट्याक्स पनि लोवर हुन्छ। सो डाइरेक्ट ट्याक्सलाई त्यस्तो बनाउन मिल्छ नि त, प्रोग्रेसिभ। जसले बढी कमाउँछ उसलाई बढी ट्याक्स लगाइदिने, जसले थोरै कमाउँछ उसलाई थोरै ट्याक्स लगाइदिने। सो इट ब्रिङ्स द इक्वालिटी अमङ अल द सिटिजन्स इन टर्म्स अफ देयर अर्निङ। यो भयो हाम्रो 4 नम्बरको। र लास्ट फाइदा भनेको
प्रोडक्टिभिटी भन्छ। प्रोडक्टिभिटी कसरी हुन्छ भने जब सिटिजनको इन्क्रिज हुन्छ नि इन्कम होइन, जब जनताहरूको इन्कम बढ्छ, आम्दानी बढ्छ, गभर्मेन्टको रिभेन्यू पनि बढ्छ। कसरी? आम्दानी बढ्यो भने त ट्याक्स पनि बढ्यो नि त, अनि ट्याक्स बढेपछि गभर्मेन्टको रिभेन्यू पनि बढ्यो। अनि हो त्यो जुन रिभेन्यू हुन्छ नि, ट्याक्सबाट कलेक्ट गरिएको रिभेन्यू हुन्छ, अब गभर्मेन्टले के गर्न सक्छ? एउटा प्रोडक्टिभ सेक्टरमा लगानी गर्न सक्छ। हो त्यही भएर चाहिँ प्रोडक्टिभिटी भनेर हाम्रो एउटा फाइदा भयो। त्यसो भए डिमेरिट्स के हो त? फाइदा मात्र त पक्कै पनि हुँदैन होला, डिमेरिट्स पनि छन् होइन। इन्कन्भिनियन्ट भनेको असुविधाजनक। असुविधाजनक कसरी भयो ल हेर्नुहोस् त, अघि नै पो गभर्मेन्टलाई फाइदा भएको थियो त, अब त फेरि सिटिजनलाई त घाटा हो नि त। दुईतिर फाइदा त हुन सक्दैन। गभर्मेन्टलाई अघि फाइदा भयो थियो, इट सेभ्स टाइम एन्ड कस्ट अफ गभर्मेन्ट, तर सिटिजनलाई त घाटा भइरहेको छ। कसरी? उसले त आफै गएर तिर्नु पऱ्यो नि त होइन। मैले कति तिर्नुपर्छ, कहिले तिर्नुपर्छ, अनि अब उसलाई बिरामी होला, कहिले नभ्याउला, तर पनि ट्याक्स अफिस जानु पऱ्यो, गइराख्नु पऱ्यो। अनि द ट्याक्स पेयर ह्याज टु बियर साइकोलोजिकल प्रेसर। त्यसैले यो असुविधाजनक भयो कसलाई? सिटिजन्सहरूलाई। नम्बर 2 मा छ पोसिबिलिटी अफ इभ्याजन। इभ्याजन भनेको छुट्न सकिन्छ क्या, बच्न सकिन्छ। जस्तै ठुल्ठुला बिजनेसम्यानहरूले के गर्छन् भने जुन ट्याक्स हुन्छ, जुन इन्कम ट्याक्स हुन्छ, त्यहाँ छल गर्छन् कि देयर इज अ पोसिबिलिटी अफ इभ्याजन बिकज द ट्याक्स पेयर्स क्यान इस्केप फ्रम ट्याक्स बाई प्रेजेन्टिङ द फल्स स्टेटमेन्ट अफ बिजनेस। बिजनेसको आम्दानी अलिक बढी नै हुन्छ, तर अब बिजनेसम्यानहरूको जुन माइन्ड हुन्छ, उनीहरूले यस्तो गेम खेल्छन् कि हो त्यो म्यानिपुलेट गरिदिन्छन् कि त्यो इन्कम स्टेटमेन्टलाई, इन्कम जुन स्टेटमेन्ट हुन्छ त्यसलाई म्यानिपुलेट गरेर आफ्नो इन्कमलाई थोरै देखाइदिन्छन्, अनि इन्कम थोरै भएपछि ट्याक्स पनि थोरै तिर्नु पऱ्यो। पोसिबिलिटी अफ इभ्याजन चाहिँ डाइरेक्ट ट्याक्सको एउटा मुख्य डिसएडभान्टेज हो। थर्ड नम्बरमा रहेको छ इनइलास्टिक है। त्यो त्यहाँ एउटा पोइन्ट छुट्याएर चाहिँ सेमिकोलन छुटेको छ, इनइलास्टिक मात्रै एउटा पोइन्ट हो। एक्चुअली द डाइरेक्ट ट्याक्स आर इन्फ्लेक्जिबल। अघि नै हामीले हेर्नुहोस् त एडभान्टेजमा के भनेको थियौँ? फ्लेक्जिबल भनेको थियौँ नि, चाहेको बेलामा घटाउन बढाउन सक्छ। तर फेरि डिसएडभान्टेजमा आएर फ्लेक्जिबल पनि हुन्छ, त्यही अनुसारको डिस्क्राइब गर्नु पऱ्यो। इनफ्लेक्जिबल पनि हुन्छ अथवा इनइलास्टिक पनि हुन्छ, तर त्यही अनुसारको डिस्क्राइब गर्नु पऱ्यो। द डाइरेक्ट ट्याक्स आर इनफ्लेक्जिबल बिकज एकचोटि गभर्मेन्टले एउटा ट्याक्स, सपोज अहिले 20% ट्याक्स तिर्नुपर्छ, फेरि अर्को वर्ष 22% गरेछ, फेरि अर्को वर्ष 17% गरेछ, गभर्मेन्टलाई त मजा आइरह होला, तर सिटिजनलाई झाउ लाग्दैन? कति चेन्ज गरेको भनेर एउटा फ्रस्ट्रेसन आउँदैन? आउँछ नि। हो त्यही भएर त्यो भने जस्तो सजिलो कहाँ हुन्छ र है। जहिले मन लाग्यो तैले गभर्मेन्टले जे चाह्यो त्यही अनुसारको गर्न मिल्दैन त। सो इट इज इनइलास्टिक पनि हुन्छ है। डिसइन्सेन्टिभ हेर्नुहोस् त, जो एन्टरप्रेनर छन्, जो भर्खरै स्टार्टअप गर्न लागेको छन्, उनीहरूले आफ्नो पैसा हाली गरेका छन्। आम्दानी रिभेन्यू आउनु त ठुलो सम्झिने मात्रै हो त्यो, उनीहरूले कमाएको पनि छैनन्, नकमाउँदै ट्याक्स तिर्नु परिरहेछ। सो इट इज डिसइन्टेन्सिभ भयो कि है, डिसइन्सेन्टिभ। अब यदि स्टार्टअपहरूमा ट्याक्सेस एकदम बढी लाग्यो भने त मान्छेहरूले अब स्टार्टअप गर्छन्? गर्दैनन् नि। सेभिङ पनि हुँदैन, इन्भेस्टमेन्ट पनि गर्न सक्दैनन्। सो इट क्यान लस इन बिजनेस एन्ड कन्ट्री विल सफर इकोनोमिकल्ली। लास्टै एउटा बेफाइदा भनेको लिमिटेड स्कोप। अब डाइरेक्ट ट्याक्स लिमिटेड हुन्छ कि जम्मा लिमिटेड मात्रै हुन्छ। जस्तै जसको इन्कम धेरै हुन्छ त्यसैबाट त आउने भयो नि ट्याक्सेस, डाइरेक्ट ट्याक्सेस। तर नेपालमा हेर्नुहोस्, गरिबी धेरै छन् कि धनी धेरै छन्? अब धनीले त झन् तिर्दैनन् होइन, म्यानिपुलेट गर्छन् भनेर अघि हामीले भनिहाल्यौँ। सो अब गरिबहरूबाट धेरै पैसा आउँदैन, त्यही भएर डाइरेक्ट ट्याक्सको स्कोप भनेको भेरी लिमिटेड छ है। अब आउँछ एडभान्टेजेस अफ इन्डाइरेक्ट ट्याक्स। इन्डाइरेक्ट ट्याक्सको एडभान्टेजेस के हो भने इलास्टिक। हेर्नुहोस् त, अघि नै पनि हामीले इलास्टिक भनेको थियौँ, इनइलास्टिक भनेको थियौँ, फेरि इलास्टिक। यो डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्समा यस्तै छ कि एउटै वर्ड जतासुकै छन्। सो यसलाई राम्रोसँग बुझ्नुपर्छ। इलास्टिक भनेको कसरी भन्दाखेरि तपाईँको हेर्नु है, तपाईँले जति गुड्स र सर्भिसेसहरू कन्ज्युम गर्नुहुन्छ नि, तपाईँलाई त्यति नै ट्याक्स लाग्ने हो नि त। किनभने हरेक सामानमा, हरेक सर्भिसमा ट्याक्स जोडिएको हुन्छ, तर कन्ज्युमरलाई पो अत्तो छैन होइन त। तपाईँले एउटा सामान लिनुहोस्, थोरै ट्याक्स तिर्नु होला। तपाईँले 10वटा 100वटा सामान लिनुहोस्, धेरै ट्याक्स तिर्नु पऱ्यो होइन त। सो यो कन्ज्युमरमा डिपेन्ड हुन्छ कि जति धेरै गुड्स एन्ड सर्भिस कन्जम्सन हुन्छ त्यति धेरै ट्याक्स कलेक्ट हुन्छ। यो भनेको इन्डाइरेक्ट ट्याक्सको एउटा फाइदा हो। अर्को भनेको कन्भिनियन्स। अघि नै हाम्रो डाइरेक्ट ट्याक्स असुविधाजनक थियो, इन्कन्भिनियन्ट थियो भने अब इन्डाइरेक्ट ट्याक्सको फाइदा भनेको सुविधाजनक हुन्छ, यो कन्भिनियन्ट छ। किन?
किनभने न त अब मलाई यति ट्याक्स तिर्नु छ भनेर कन्ज्युमरलाई चिन्ता लिनु पर्यो, न त ट्याक्स अफिस जानु पर्यो, केही गर्नै परेन नि होइन। सामानमा अलरेडी छ, गएर सामान किन्ने बेलामा अटोमेटिकली त्यहाँ ट्याक्स लागेको हुन्छ। सो यो सुविधाजनक भयो। नन स्केपेबल, अब तपाईँले म ट्याक्स तिर्दिनँ भनेर सक्नुहुन्न नि, किनभने तपाईँको सामानको प्राइसमा नै ट्याक्स इन्क्लुड भएर आइसकेको छ नि त। तपाईँले सामान नकिने मात्रै हो तपाईँलाई ट्याक्स नलाग्ने, तर सामान नकिनेको त अब लाइफ चल्दैन होला पक्कै पनि। सो तपाईँ जति नै म गरिब होस् धनी होस् जोसुकै होस्, यदि सामान किन्नुहुन्छ भने तपाईँलाई ट्याक्स लाग्यो। सो इट इज नन स्केपेबल। सोसल इम्पोर्टेन्स कसरी हुन्छ भने जुन हार्मफुल प्रोडक्ट हुन्छन् जस्तै अल्कोहल होला, स्मोकिङ होला होइन, सिगरेट होला, टोब्याको होला, यस्तोमा बढी ट्याक्स लगाइदियो भने त कन्ज्युमरले थोरै कन्ज्युम गर्छ नि त। थोरै कन्ज्युम गरेपछि एन्टी सोसल बिहेभियर भयो। एन्टी सोसल बिहेभियर जुन हुन्छन् त्यो डिक्रिज हुन्छ। सो इट हेज अ सोसल इम्पोर्टेन्स टु। वाइड कभरेज हेर्नुहोस् त, अब त यो त यति धेरै सामानहरू हुन्छन् होइन, जतासुकैबाट आउने भयो कि इन्डाइरेक्ट ट्याक्सेस भनेको। कति धेरै सामानहरू हुन्छन् हेर्नुहोस् न, गुड सर्भिसेसहरू होइन। सो डाइरेक्ट ट्याक्स भन्दा अभियसली दिनदिनै मान्छेले सधैँ हरेक मान्छेले कन्ज्युम गरिरहेको हुन्छ। सो इट ह्याज अ वाइड कभरेज। फ्रिगल अर इकोनोमिक भनेको सेम हो। अघि नै हाम्रो इनइकोनोमिक थियो होला, अहिले हाम्रो इकोनोमिक छ। कसरी? द गभर्मेन्ट ह्याज टु डु लेस इन्भेस्टमेन्ट इन द कलेक्सन अफ इन्डाइरेक्ट ट्याक्स। इन्डाइरेक्ट ट्याक्स कलेक्ट गर्नको लागि पनि गभर्मेन्टलाई कुनै ठुलो खर्च गर्नु परेन, त्यसैले चाहिँ यो गभर्मेन्टको लागि इकोनोमिकल छ। अब डिसएडभान्टेजेस अफ इन्डाइरेक्ट ट्याक्सेस भनेको इनइक्वालिटी। हेर्नुहोस् त, तपाईँले एउटा 10 रुपियाँको सामान किन्नुभयो, त्यहाँ सपोज तपाईँले 1 रुपियाँ ट्याक्स तिर्नु भएको छ भने गरिबले पनि 1 रुपियाँ ट्याक्स तिर्यो होइन। जसको आम्दानी नै छैन, जसले दिनको 100 रुपियाँ कमाउँछ, 1000 रुपियाँ कमाउँछ, उसले पनि 1 रुपियाँ तिरेछ। जसले महिनाको 1 करोड कमाउला, बढी कमाउला होइन, जो धनी छ उसले पनि 1 रुपियाँ तिरेछ। यो त भएन नि त। सो इट इज इनइक्वालिटी। अर्को छ इनइलास्टिक। त्यहाँ सेमिकोलनहरू छुटेको छ, त्यो बुझ्नु है। सुरुको इनइक्वालिटी मात्रै हो, अनि इनइलास्टिक मात्रै, अनसर्टिनिटी मात्रै, ठिक छ। सेकेन्ड नम्बरमा रहेको छ इनइलास्टिक। हेर्नुहोस् त, अब इनइलास्टिक कसरी भयो भन्दाखेरि अघि हामीले इलास्टिक भनेको थियौँ है एडभान्टेजमा, अब इनइलास्टिक फेरि। इन्डाइरेक्ट ट्याक्स इज इनइलास्टिक इन नेचर बिकज द डिमान्ड अफ गुड्स एन्ड सर्भिसेस इज डिक्रिज ड्यु टु द हाई प्राइस। हेर्नुहोस् त, अब ट्याक्स हामीले धेरै लगाइदियो भने सामानको मूल्य पनि बढी हुन्छ। सामानको मूल्य बढी भएपछि थोरै कन्ज्युम गर्छन् कन्ज्युमरले। अब सो न बढी लगाउन मिल्छ, न घटी गराउनु पर्छ। यदि ट्याक्स थोरै लगायो भने गभर्मेन्टलाई घाटा, यदि बढी लगायो भने पनि कन्ज्युमरले धेरै किन्दैनन्, फेरि ट्याक्स धेरै उठ्दैन, यो पनि फेरि गभर्मेन्टलाई नै घाटा हुन्छ। सो इनइलास्टिक, जसरी पाए त्यसरी बढाउन घटाउन मिल्दैन, ठिक छ। थर्ड नम्बरमा रहेको छ अनसर्टिनिटी। हेर्नुहोस् त, अब मलाई यो महिना चाहिँ इन्डाइरेक्ट ट्याक्सबाट हाम्रो यति रेभिन्यू आउँछ भनेर गभर्मेन्टले त्यो प्रेडिक्ट गर्नै सक्दैन। डाइरेक्ट ट्याक्स हो र, डाइरेक्ट ट्याक्स पो प्रेडिक्ट गर्न मिल्छ त, इन्डाइरेक्ट ट्याक्स त मिल्दैन नि। अब कुनै सिजनमा मान्छेले धेरै लिन्छन् होला, कुनै सिजनमा नलिन सक्छन्। त्यसको डिमान्ड र सप्लाई अनुसार बल्ल त्यसको के हुन्छ त इन्डाइरेक्ट ट्याक्स डिटरमाइन हुन्छ। त्यही भएर इन्डाइरेक्ट ट्याक्स इज अनसर्टेन। लेस सेभिङ। अब यदि इन्डाइरेक्ट ट्याक्स धेरै भयो भने कन्ज्युमरहरूले सामान किन्ने कि सेभिङ गर्ने त? सामान किन्नेमा उनीहरूको पैसा जान्छ, सेभिङ गर्ने त पैसै हुँदैन। सो लेस सेभिङ चाहिँ इन्डाइरेक्ट ट्याक्सको एउटा डिसएडभान्टेज हो। र लास्ट भनेको एडभर्स इफेक्ट अन प्रोडक्सन। भन्नुहोस् त, वेन इन्डाइरेक्ट ट्याक्स बिकम्स हाई द कन्जम्सन अफ गुड्स एन्ड सर्भिसेस बिकम लेस, thus the demand of goods and services decreases which affects the production of goods and services। र ल्याक अफ पब्लिक अवेरनेस भनेको इन्डाइरेक्ट ट्याक्स आफूले कति तिरा छ होइन, आफूले त्यो इन्डाइरेक्ट जुन तिरेको छ त्यो कहाँ गएर युटिलाइज भएको छ, कन्ज्युमरलाई केही अत्तो पत्तो छैन कि तपाईँ पसलमा जानुहुन्छ सामान किन्नुहुन्छ सक्यो, तपाईँलाई थाहै छैन कि तपाईँलाई ट्याक्स लागिरहेको छ। होला तपाईँ एजुकेटेड हुनुहुन्छ, एजुकेटेड मान्छेलाई थाहा होला, तर धेरैलाई त थाहा छैन नि त, किन नेपालमा बढी इलिटरेट छ, मान्छेहरू धेरै पढे लेखे छैनन्। सो आफूले कति तिरा छ, कहिले तिरियो, त्यो पैसा कहाँ युटिलाइज भएको छ, केही थाहा छैन, कसैलाई केही थाहा छैन। र अब लास्टमा मैले तपाईँलाई एउटा टिप्स दिन्छु भनेको थिएँ, यसको सम्झिनको लागि यत्रो पोइन्ट घोक्नुको सट्टा बरु यो 2टा पोइन्ट याद गर्नुहोस्। सुरुमा डाइरेक्ट ट्याक्सको एडभान्टेज, डाइरेक्ट ट्याक्सको डिसएडभान्टेज, त्यसपछि इन्डाइरेक्ट ट्याक्सको एडभान्टेज, इन्डाइरेक्ट ट्याक्सको डिसएडभान्टेज, ठिक छ। र फर्मुला भनेको पेसेप पिल्ली फेसन एलिलु। त्यत्रो पोइन्ट सम्झिनुभन्दा पेसेप पिल्ली फेसन एलिलु सम्झिनुहोस् कि। स्पेलिङ त्यहाँ हेर्नु होला, स्पेलिङ चाहिँ नबिगार्नु,
पेसेप पिल्डी फेसन एलएलओ। अब पीबाट के आउँछ प्रोग्रेसिभ, ईबाट के आउँछ इलास्टिक, सीबाट सर्टिनिटी हो। पोइन्ट तपाईँलाई चाहिँ याद हुन्छ, तर यो सम्झिनुहोस् तपाईँले बिर्सिनु हुँदैन 100%। पोइन्ट सर पढ्यो भने हुन्छ कि यति 4वटा ओड घोकिदिनुहोस्, सबै पोइन्ट घोक्न पर्दैन। तपाईँले सबै पोइन्ट घोक्न थाल्नुभयो भने इक्जाममा गएर एउटा दुईवटा पोइन्ट बिर्सिनुहुन्छ है। 5 नम्बरमा 8 नम्बरमा आइदियो भने फेरि पोइन्ट पुग्दैन। सो पेसेप पिल्डी फेसन एलएलओ सम्झिनुहोस्, पीबाट के आउँछ, आईबाट के आउँछ, एलबाट के आउँछ, त्यो तपाईँले सर पोइन्ट एकचोटि पढ्नुभयो भने याद आफै रहन्छ। र आजको भिडियोमा हामी यति नै गर्दै तपाईँलाई बेस्ट अफ लक, थ्याङ्क यू।